प्रभुका प्रिय अनि पवित्र जनमा म लोक गुरुङको हार्दिक जय मसी। मेरो यस च्यानललाई सब्स्क्राइब लाइक गर्नुहुने आफ्नो बहुमूल्य प्रतिक्रिया पठाउनुहुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद। यदि तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ र यो शिक्षाद्वारा तपाईँ आशिषित हुनुभयो र भविष्यमा पनि यो भिडियो निरन्तर हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब लाइक गर्नुहोला। साथै आफ्नो बहुमूल्य सुझाव अनि प्रतिक्रिया पठाउनु भई यस भिडियोलाई अरूहरूसित पनि शेयर गर्नुहोला अनि घन्टी बजाउनु पनि जरुरी छ। तपाईलाई जानकारी होस्, यो एउटा अध्ययनमूलक भिडियो हो र यहाँ हामी पद पद गर्दै बाइबललाई गहन किसिमले अध्ययन गर्ने प्रयास गर्छौं। यो भिडियो तयार गर्दै गर्दा धेरै अध्ययन, अनुसन्धान, समय, प्रार्थना अनि परिश्रम इत्यादिको निवेश भएको हुन्छ। यसर्थ यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। आज हामी यूहन्नाको 2 अध्याय त्यसको 1 देखि लिएर 11 पदसम्म हेर्नेछौँ। यहाँ हामी गालिलको काना भन्ने नगरमा भएको एउटा विवाहमा येशूले पानीलाई दाखमध्यमा परिणत गर्नुभएको घटनाबारे चर्चा गर्नेछौँ। यस खण्डमा मुख्यतः हामी निम्न 5 प्रश्नहरूबारे चर्चा गर्नेछौँ। ती 5 प्रश्नहरू हुन्: सबभन्दा पहिलो, येशूले किन मरियमलाई आमा भनी सम्बोधन गर्नु भएन तर नारी भनेर सम्बोधन गर्नुभयो? दोस्रो प्रश्न, येशूको समयमा यहुदी परम्परा अनुसारको विवाह कस्तो हुन्थ्यो र दुल्हाका निम्ति सुयोग्य दुलही खोज्ने काम कसरी गरिन्थ्यो? तेस्रो प्रश्न, येशूले आफ्नो पहिलो आश्चर्य कर्ममा किन पानीलाई दाखमध्य बनाउनु भयो? चौथो प्रश्न, के ईसाईहरूले मद्य पिउनुहुन्छ? अनि पाँचौं प्रश्न, बाइबलीय दृष्टिकोणले विवाहको यस घटनाको के महत्व छ? यिनै विषयहरूमा हामीहरू चर्चा गर्नेछौँ र आउनुहोस् अब हामीहरू 2 अध्यायलाई वाचन गर्नेछौँ। हामी सबैको निम्ति 2 अध्यायको 1 देखि 11 पदसम्म वाचन गर्नेछु। माथि शीर्षकमा दिएको छ, काना नगरमा विवाह उत्सव। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमध्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमध्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमध्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुल्हालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमध्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमध्य राखिदिन्छ। तिमीले त असल दाखमध्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। यूहन्नाले यहाँ तेस्रो दिन भनेका छन्। यदि यो घटना तेस्रो दिनको थियो भने पहिलो र दोस्रो दिन येशूले कहाँ र कसरी बिताउनु भयो त? आउनुहोस् हेरौँ। पहिलो दिनमा येशू यर्दन नदी पारी बेथानिया भन्ने ठाउँमा बप्तिस्मा दिने यूहन्ना भएकोमा जानुभएको थियो। दोस्रो दिनमा येशूले फिलिप र नथानिएललाई भेट्नु भएको थियो र आज तेस्रो दिन येशू आफ्ना चेलाहरूसित गालिलबाट काना सहरको विवाहमा सहभागी हुन आउनुभयो। अब एकैछिन हामी भौगोलिक पृष्ठभूमिलाई हेरौँ। वर्तमान समय यो सहर कहाँ अवस्थित छ र यसलाई कुन नाउँले मानिसहरूले पुकार्दछन् त? क्याथोलिक विश्वज्ञान कोश अथवा इन्साइक्लोपिडियाको 800 वर्ष पुरानो परम्परागत भनाइअनुसार नासरत पहाडको फेदमा अवस्थित अहिलेको अरबी नगर कार्फ नै येशूको समयको काना नगर भनिन्छ। नासरत र काना बीचको दूरी लगभग 10 देखि 11 किलोमिटर थियो। यूहन्नाले आफ्नो सुसमाचारमा येशूकी आमा मरियमलाई तिनको वास्तविक नाउँले सम्बोधन गर्नुभएको छैन। यूहन्नाले तिनलाई येशूकी आमा भनेर नै
चिनाउनु भएको छ। पुरै सुसमाचारमा हामी केवल 2 पल्ट मरियमको बारे पढ्न पाउँछौँ। पहिलो कानाका विवाहमा अथवा यो विवाहमा र दोस्रो चोटि येशूको क्रुसको मृत्युको समय गोलगथाको डाँडामा। दुवैपल्ट येशूले आफ्नी आमालाई नारी भनेर सम्बोधन गर्नुभएको हामी पाउँछौँ। वास्तवमा भन्दा नारी अशिष्ट शब्द होइन। यसलाई अङ्ग्रेजीमा हामी लेडी भन्न सक्दछौँ भने यहाँको स्थानीय भाषामा हामी बाङ्ला भाषामा भद्र महिला भनिन्छ। येशूलाई आफू परमेश्वरको एकमात्र पुत्र हुनुभएको र हिब्रू 10 अध्यायको 5ले भने अनुसार उहाँले आफ्नो शरीर स्वर्गीय पिताबाट प्राप्त गर्नुभएको हो भन्ने उहाँलाई राम्रोसँग थाहा थियो। उहाँ यस संसारमा किन आउनुभएको भन्ने बारे पनि येशूलाई राम्रोसँग थाहा थियो। अब दोस्रो प्रश्नमा जाउँ। मानव इतिहासकै सबैभन्दा पहिलो विवाह सुसम्पन्न गराउने काम पनि स्वयं परमेश्वरले नै गर्नुभएको थियो। जब हब्बाको हात लिएर उहाँले आदमको हातमा राखिदिनु भयो र फलवन्त बन्दै पृथ्वीभरि फैलिँदै जाओ भनी परमेश्वरले आशिष दिनुभयो। परमेश्वरको पुत्र येशू प्रभुले पनि आफ्नो सेवकाईको सुरुवात विवाहको भोजमा सहभागी भएर साथै नवविवाहित दम्पतिको आवश्यकता पूरा गर्नु साथै तिनीहरूलाई आशिष दिएर सुरु गर्नुभयो। आउनुहोस् हामी पनि काना सहरमा भएको त्यो विवाह हेर्न जाउँ। प्राचीन समयमा यहुदी अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई कलिलै उमेरमा विवाह गरिदिन्थे। अधिकांश धर्मगुरुहरूले विवाहको निम्ति केटोको उपयुक्त उमेर 18 वर्ष भनी तोके तापनि केटीको उमेर लगभग 13 वा 14 वर्ष मात्र हुने गर्थ्यो। यस्तो विवाह अभिभावकको रोजाइ र सहमति अनुसार मात्र हुने गर्थ्यो। आफ्नो छोरोको निम्ति सुहाउँदो केटी हेर्ने काम सकिएपछि दुवैको मगनी हुन्थ्यो र करिब 1 वर्षको लामो अन्तरालपछि विवाह हुन्थ्यो। विवाह आफ्नै कुटुम्ब अथवा जात भाइहरू बीच मात्र हुने गर्थ्यो। बाहिरका वा अन्य जातिसित कुनै विवाह सम्बन्ध जोड्ने काम हुँदैन थियो। मगनीपछि केटा र केटीलाई सँगै बस्ने अनुमति मिल्दैन थियो। विवाह गर्दा केटा पक्षलाई केटी पक्षलाई दाइजो दिने चलन थियो। यसै कारण मगनी र विवाहको समयबीच केटा र केटीको परिवार बीच दाइजोको विषयमा सामान्य विचार विमर्श हुन्थ्यो। विवाह गर्दा केटीलाई दिने यो दाइजो वा सौगातलाई दुलहीको मूल्य भनिन्थ्यो र केटाले केटीलाई कहिले लिन आउँछ भने जानकारी सार्वजनिक गरिँदैन थियो, तर यसलाई गोप्यमै राखिन्थ्यो। विवाहको तिथिबारे केवल दुल्हाको पितालाई मात्र जानकारी हुन्थ्यो। मगनीपछि भावी दुल्हाले विवाहपछि आफ्नै दुलहीसँग बस्नको निम्ति बुबाकै घरमा एउटा नयाँ कोठा निकाल्ने काम गर्थ्यो। अन्तमा दुवै पक्षले विवाहको निम्ति आवश्यक सबै तयारीहरू पूरा गरिसकेपछि बल्ल बल्ल विवाहको समय आउँथ्यो। विवाहको निम्ति शरद यामलाई सबैभन्दा उपयुक्त समय मानिन्थ्यो, किनभने यस बेला अन्न बाली थन्क्याउने र सबै दाग टिप्ने काम प्राय सकिएको हुन्थ्यो। सबैको मन चिन्तामुक्त र हृदय पनि विश्राम गरिरहेको अवस्थामा हुन्थ्यो। ग्रीष्मयामको गर्मीपछि बेलुकीको समय क्रमशः शीतल बन्दै गएकोले अबेर रातसम्म मानिसहरू बस्न सक्थे। विवाहको कार्यक्रममा सहभागी हुन गाउँका सानादेखि लिएर ठुला सबैलाई नै निम्तो दिइन्थ्यो। दुलहीलाई लिन कहिले जाने भन्ने निर्णय घरको बुबाले गर्थे। दुलही र तिनको परिवारलाई थाहा नदिई दुलहा सुटुक्क जन्ती लिएर मध्यराततिर दुलहीको घरमा जान्थे। विवाहको कार्यक्रम 1 दिनभन्दा लामो समयसम्म चले तापनि विवाहको भोज हप्ता दिनभरि चलिरहन्थ्यो। विवाह समस्त गाउँको निम्ति आनन्दको घडी हुन्थ्यो। विवाह एउटा खुसी, आनन्द, उमङ्गको अवसर हो। परमेश्वरले मानिसको निम्ति राख्नुभएको सुन्दर योजना, इच्छा र उद्देश्यलाई विवाहले चित्रण गर्छ। पछिबाट हुने थुमाको आफ्नै विवाह बारे पनि हामीलाई यसले पूर्व संकेत दिन्छ। यहुदी विवाहमा दाख मध्येको ठूलो महत्त्व हुन्थ्यो र यो बिना विवाह अधुरो र फिका मानिन्थ्यो। विवाह एउटा खुसी, आनन्द, उमङ्गको अवसर हो। परमेश्वरले मानिसको निम्ति राख्नुभएको सुन्दर योजना, इच्छा र उद्देश्यलाई विवाहले चित्रण गर्छ। पछिबाट हुने थुमाको आफ्नै विवाह बारे पनि हामीलाई यसले पूर्व संकेत दिन्छ।
यहुदी विवाहमा दाखमध्यको ठूलो महत्व हुन्थ्यो र यो बिना विवाह अधुरो र फिका हुन्थ्यो। सही किसिमले प्रयोग भए दाखमध्यले अवश्य पनि विवाहमा आनन्द, खुशी, उमङ्ग थप्ने काम गर्छ। तर विवाहमा दाखमध्य पिएर माथ्नु कुनै पनि व्यक्तिको निम्ति शोभा दिने कुरो मानिँदैन थियो। पद 3 र 4 मा हामी पढ्दछौँ, दाखमध्य के कति कारणले सिद्धि होला त? यस्तो यहुदी विवाहको भोज हप्ता दिनसम्म पनि चल्ने गर्थ्यो। पद 10 अनुसार भोजको मालिकले आउने सबै पाहुनाहरूलाई उच्च स्तरीय दाखमध्य टक्राएका थिए र तिनीहरू सबैले मन खोलेर भोजको आनन्द उठाइरहेका थिए। स्वाभाविक रूपमा पुरै सहरका छरछिमेकी आफन्त मित्रहरूको ठूलो जमात विवाहमा सहभागी हुन आएका थिए। पाहुनाहरू सामान्य धेरैचोटि दाखमध्य घुमाउने काम भइसकेको र भोजमा अतिरिक्त पाहुनाहरू पनि आएका कारण दाखमध्य बीचैमा सिद्धिएको हुन सक्छ। जे होस्, यसरी भोजको बीचमै दाखमध्य सकिनु पक्कै पनि दुल्हा र उनको परिवारका निम्ति असजिलो बनाउने कारण थियो र यस्तो परिस्थितिले विवाहको आनन्दलाई बिगार्न सक्थ्यो। तर केवल यी कारणले गर्दा मात्र येशूले यो आश्चर्य कर्म गर्नु भनेको पक्कै पनि थिएन। 11 पद अनुसार उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। पद 11 अनुसार विवाहमा उपस्थित जनसमुदाय र आफ्ना चेलाहरू अघि आफैलाई मसीहको रूपमा परिचित गराउनका लागि साथै तिनीहरू सामने आफ्नो महिमा प्रकट गर्न उहाँले यो आश्चर्य कर्म गर्नुभएको थियो। सृष्टिको सुरुवातमै परमेश्वरले बनाउनु भएको पृथ्वीलाई ढाक्न र यसको सही देखरेख गर्ने जिम्मेवारी परमेश्वरले मानिसलाई दिनुभएको थियो, जुन उद्देश्य विवाहद्वारा मात्र हासिल हुन सक्दछ। दाखमध्य सेवन गर्नुहुन्छ वा हुँदैन भन्ने प्रश्नको उत्तर दिन अघि बाइबलले यसबारे के भनेको छ यसबारे छोटकरीमा अध्ययन गरौँ। भारतको कश्मीर, हिमाञ्चल जस्ता राज्यहरू स्याउ र ओखर खेतीको निम्ति विश्वभरि प्रसिद्ध छन्। यसरी नै इजरायल लगायत अन्य मध्य पूर्वीय देशहरू दाख वा अंगुर लगायत अन्य फलहरूको निम्ति विश्व प्रख्यात मानिन्छन्। प्राचीन कालदेखि नै स्थानीय संस्कृतिमा अंगुर लगायत विभिन्न फलफूलबाट तयार भएका पेय पदार्थहरूको निकै महत्त्व देखिएको छ। दाखलाई मिचिएर तयार गरिने दाखमध्य प्रत्येक परिवारको भोजनको महत्त्वपूर्ण हिस्सा भएकोले प्रत्येक घरमा दाखमध्य उपलब्ध हुने गर्थ्यो। यसरी दाखरस प्रशस्त हुनलाई व्यक्तिको प्रतिष्ठासित पनि तुलना गरेर हेरिन्थ्यो भने मानिसले गाई वस्तु, भेडा, अन्न, तेल सरह यसको 10औं अंश परमेश्वरमा चढाउने गरिएको बाइबलमा पाइन्छ। यद्यपि दाखमध्यको प्रयोग नुहाको समयभन्दा पहिलेदेखि नै भएको थियो। दुर्भाग्यवश नुहाले दाखमध्यको प्रभावमा आफ्नै कान्छो छोरा कनान विरुद्ध श्रापका वचनहरू बोले। यसैगरी ख्रिस्टको प्रतीक मानिनु हुने प्रधान पूजाहारी मल्कीसेदेकले पनि अब्राहमलाई भेट्न आउँदा दाखमध्य र रोटी बोकेर आउनुभएको घटना हामी उत्पत्तिको पुस्तकमा पढ्दछौँ। यसरी नै सदम र गमोरा सहरको विनाशपछि अब्राहमका भतिजा लोतलाई तिनका छोरीहरूले अत्यधिक दाखमध्य सेवन गराएर तिनीसित अमर्यादित काम गरेको घटना पनि हामी पढ्न पाउँछौँ। यसको हजारौं वर्षपछि येशू प्रभुको समयमा पनि विवाह जस्ता विभिन्न सामाजिक कार्यहरूमा दाखमध्यको प्रयोग भएको हामी बाइबलमा पढ्छौँ। प्राचीन समयमा दाखमध्य हरेक घरमा पाइने र उपभोग गरिने सामान्य वस्तु भए तापनि हितोपदेश 20 अध्यायको 1 पदले दाखमध्य र मदिराको कुलतबाट हुने सम्भावित खराबीबारे हामीलाई स्पष्टसित बताएको छ। आउनुहोस् अब हामीहरू हितोपदेश 20 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। दाखमध्य उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। स्पष्ट रूपमा लेखिएको छ कि कसरी दाखमध्यको कुलतले
मानिसमा कुन प्रकारको एउटा कुप्रभाव पर्न सक्दछ यसबारे हामीलाई स्पष्ट रूपमा 20 अध्यायको 1 पदले हामीलाई बताएको छ। यस्तै हितोपदेश 21 अध्यायको 17 पदले के भनेको छ हामीहरू अलिकति हेरौँ। यहाँ लेखिएको छ, सुखविलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाख मध्य र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। नयाँ नियमको एफएसी 5 अध्याय त्यसको 18 पदमा पावलले भनेका छन्, दाख मध्यले नमात्यो कारण यो विलासिता हो, तर पवित्र आत्माले भरिँदै जाओ। अन्तमा बाइबलको शिक्षा अनुसार सीमित मात्रामा दाख मध्यको सेवनले मानिसलाई हानि पुर्याउँदैन, न त यसले कुलतमा नै फसाउँछ। वास्तवमा चिकित्सकहरूले पनि स्वास्थ्यका लागि र विशेष गरी मुटुका रोगीहरूलाई अलिअलि मात्रामा सेवन गर्न सुझाव दिन्छन् र पावलले पनि तिमोथीलाई 1 तिमोथी 5 अध्यायको 23 पदमा तिनको पेटको बिमारीको निम्ति अलिअलि दाखमध्य पिउने सल्लाह दिन्छन्। दाखमध्यलाई छुँदैमा वा उपयुक्त अवसरमा यसको सीमित सेवन गर्दैमा पाप हुँदैन। साथै दाखमध्य पिउने नपिउने भन्ने कुरा पनि विश्वासीको व्यक्तिगत निर्णयमा भर पर्ने कुरा हो। तर पियक्कडपनलाई बाइबलले स्पष्ट रूपमा पाप भनी भनेको छ, किनकि एफएसी 5 अध्यायको 18 पद जस्तै थुप्रै अरू वचनले यसको गलत प्रयोगबाट हुन सक्ने पापको बारेमा स्पष्ट रूपमा हामीलाई चेतावनी दिएको छ। अझ हिजो आज हाम्रो समाजमा मदिरापानले जस्तो नकारात्मक प्रभाव पारेको छ, यसबाट अरूहरूको निम्ति ठोकरको कारण नबन्नको निम्ति पनि विश्वासीहरूले यसको सेवन यथाशक्य नगरेकै बेस हुन्छ। प्रियहरू, काना सहरमा भएको यस विवाहले यीशु ख्रीष्ट प्रभुको आफ्नै विवाहको बारेमा पनि हामीलाई पूर्व सङ्केत दिँदछ। हामी यीशु ख्रीष्ट प्रभुकी दुलै हौँ। मण्डली यीशु ख्रीष्ट प्रभुकी दुलै हो, जसलाई यीशु ख्रीष्ट प्रभुले दिनहुँ पानीले सफा गरिराख्नु भएको छ। दाग नलागेको, चाउरी नपरेको ओजस्वी प्रतापी मण्डलीको रूपमा यीशु ख्रीष्ट प्रभुले आफ्नो मण्डलीलाई तयार गर्दै हुनुहुन्छ। जब यीशु ख्रीष्ट प्रभु कुनै पनि समय आफ्नै दुल्हैलाई लिनको लागि आउनुहुन्छ, हामी सबैजना उहाँसँग जानेछौँ। यो कुराले हामी सबैलाई उत्साह दिन्छ, यस कुराले हामी सबैलाई आनन्दित गराउँछ र साँच्चै नै दुल्हा कुन चाहिँ बेला आउनुहुन्छ हामीलाई थाहा छैन, तर परमेश्वर पितालाई थाहा छ। हाम्रो दुल्हा यीशु ख्रीष्ट प्रभुलाई पनि थाहा छैन, तर परमेश्वर पितालाई थाहा छ उहाँ कुन चाहिँ समय आउँदै हुनुहुन्छ भन्ने कुरा। आउनुहोस् अब हामीहरू धैर्य साथ दुल्हाको प्रतीक्षा गरौँ र जबसम्म उहाँ आउनुहुन्न हामी पनि आफैलाई तयार राखौँ, सचेत रहौँ, जागा रहौँ, प्रार्थनामा लागिरहौँ, परमेश्वरको वचनमा लागिरहौँ र जब आउनुहुन्छ हामी सधैँभरिको लागि आफ्नो दुल्हासँग उहाँको घरमा हामी जानेछौँ। अन्तमा म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले यसलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँले यसलाई लाइक गरिदिनुहोस्। यदि तपाईँले आफ्ना मित्रहरूलाई सेयर गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई सेयर गर्नुहोस्, ताकि उहाँहरू पनि आशिषित हुन सक्नुभएको होस्। यसरी नै अर्को भिडियो लिएर म तपाईँको समक्ष उपस्थित नहुन्जेलसम्म म लोक गुरुङ तपाईँ सबैजनाबाट बिदा चाहन्छ। जय मसीह।